प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णालीमा मात्रै कोरोना संक्रमितको संख्या 2000 नजिक, लकडाउन खुलेपछि थप चुनौती। अवैध नाकाबाट भारतीय मजदुर नेपाल भित्रने क्रम बढ्यो, क्वारेन्टिनमा नबसी सोझै काममा। भारतीय तरकारी र फलफुल बिना जाँच नेपाल भित्रँदै सामान आउनु अघि नै भन्सार कागजात तयार। र 4 महिनापछि होटल तथा रेस्टुरेन्ट खोलिए पनि सौराहा सुनसान, व्यवसायमा देखिएन उत्साह। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग सल्यानमा 5 रोपनीको नर्सरीबाट वर्षमा 10 लाखसम्म कमाई गरेको सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। सरकारले लकडाउन अन्त्य भएको घोषणा गरेपछि यातायात, बजार लगायतका सार्वजनिक क्षेत्र खुलेपछि कर्णाली प्रदेशमा कोरोना भाइरसको संक्रमण बढिरहेको छ। जेठ 5 गते पहिलो संक्रमित फेला परेको कर्णाली प्रदेशमा हालसम्म 2000 नजिक संक्रमितको संख्या पुगेको छ। लकडाउन खुलेपछि कर्णालीमा थप चुनौती थपिन गएको हो। सरकारले लकडाउनको अन्त्य गरी छोटो दूरीका सवारी साधन र बजार निर्बाध रूपमा सञ्चालन गर्न दिएपछि कर्णाली प्रदेशमा भाइरस संक्रमितको संख्या पनि बढ्न थालेको छ। यसअघि नै कर्णाली प्रदेशमा यात्रा विवरण नभएका व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण देखा परिसकेको छ। लकडाउन अन्त्य भएपछि प्रदेश सरकारले समुदाय स्तरमा स्वास्थ्य परीक्षण गर्न सकेको छैन। भारत र अन्तर्जिल्लाबाट प्रवेश गरेकाहरूलाई क्वारेन्टिनमा राखेर परीक्षण गर्ने र उनीहरूको सम्पर्कमा आएकाहरूलाई स्वास्थ्य परीक्षण गर्न थालिएको छ। तेस्रो मुलुकबाट आउनेहरू अनिवार्य क्वारेन्टाइनमा राखेर उहाँहरूको चाहिँ स्वाब परीक्षण भइरहेछ। पहिलाभन्दा क्वारेन्टाइनको सङ्ख्या पनि घटेको छ र आउने क्रम पनि घटेको छ। अब यसपछि हाम्रो रणनीति प्रदेश सरकारको पनि के छ भन्दा यस पश्चात चाहिँ हामी समुदायमा अवस्था के छ भनेर त्यो टेस्टिङको दायरालाई बढाउने क्रम चाहिँ हामीले जारी गरेका छौँ। लकडाउन खुलेपछि जिल्लाभित्र सवारी साधन चलाउन भने पनि लुकी छिपी र जबरजस्ती ढङ्गबाट दैनिक 100 को हाराहारीमा सवारी साधन अन्तर्जिल्ला ओहोर दोहोर गरिरहेका छन्। अन्य जिल्लाबाट आउने र जानेलाई पास लागू गरे पनि बिना पास कर्णाली प्रदेश प्रवेश गर्ने नाका बबैबाट आउजाउ भइरहेको छ। अन्तर्जिल्ला आउन जाने सवारी साधनको प्रवेश पास लिएर मात्रै आवत जावत भइरहेको छ। 60-65 जनाको हाराहारीमा भारतबाट आइरहेका छन् भने भारतबाट आइरहेकालाई हामीले क्वारेन्टाइनमा राख्ने गरिएको छ र अन्य नेपालबाटै एक जिल्लाबाट अर्को जिल्लामा पास लिएर आउनेहरूलाई क्वारेन्टाइनमा राख्ने गरिएको छैन। कर्णालीमा भाइरस संक्रमण पुष्टि भएका मध्ये 6 जनाको मृत्यु भएको हो भने झन्डै 200 जना आइसोलेसनमा छन्। बाँकी 1700 निको भएर डिस्चार्ज भएका छन्। कोरोना प्रतिकारका लागि खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, जनप्रतिनिधि र उनीहरूको सम्पर्कमा रहेकाहरूलाई भाइरस संक्रमण भइसकेको छ। हाल बढी जोखिमयुक्त जिल्ला दैलेख, सुर्खेत र सल्यानमा संक्रमितको दर उस्तै छ भने शून्यमा झरेका हुम्ला, मुगुमा समेत पछिल्लो समय भाइरसको संक्रमण देखा परेको छ। लकडाउन खुलेपछि थपिएको चुनौतीलाई प्रतिकार गर्न सरकारको तयारी भने निकै कमजोर छ। धेरै कुरा सिकिसक्यौँ, धेरै कुरा बुझिसक्यौँ। कहाँ रिसोर्स छ भन्ने पनि थाहा छ, कहाँबाट मोबिलाइज गर्ने भन्ने पनि थाहा छ, रिसोर्स कहाँबाट माग्ने भन्ने पनि कुरा थाहा छ। भनेपछि हामी 20 दिनमा गर्ने कुरा त अब 5 दिनमा गर्छौँ नि त। सर्वसाधारण नागरिकको दैनिक असहज भएको भन्दै चौतर्फी दबावकै कारण लकडाउन खुलाएको सरकारले कोरोना भाइरस नियन्त्रण गर्न अझै स्वास्थ्य परीक्षणलाई तीव्रता दिनुपर्छ। लकडाउन खुलाए पनि संक्रमणको जोखिम रहिरहने हुँदा हामी आफै सजग र सचेत बन्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। सरकारी तयारी कमजोर हुनु र हामी सबै सचेत र सावधान नहुनु दुवै भाइरस नियन्त्रण नहुनुका कारक तत्त्व हुन्। अझै पनि भयावह अवस्था आउन नदिउँ। हामी सबैले सरकारले तोकेका मापदण्ड पालना गरौँ र गरौँ। लकडाउन खुलेपछि भारतीय नागरिक कञ्चनपुरका विभिन्न अवैध नाका भएर नेपाल भित्रन थालेका छन्। बजार व्यवसाय, उद्योग धन्दा खुलेपछि रोजगारीका लागि अवैध बाटो हुँदै यहाँ आएका भारतीय नागरिक क्वारेन्टिनमा नबसी सोझै काममा जाने गरेका छन्, जसका कारण कोरोना भाइरसको जोखिम बढेको छ।
कञ्चनपुरको पश्चिमी नाका गड्डा चौकी चैत 10 गतेदेखि बन्द छ। नाका बन्द भएपछि दुवै देशका नागरिकलाई स्वदेश फर्किन दैनिक बिहान 4 घण्टा नाका खुल्ला गरिँदै आएको छ। तर रोजगारीका लागि एक देशबाट अर्को देशमा आवत जावत गर्न दिइएको छैन। विभिन्न उद्योगमा काम गर्ने र विभिन्न व्यवसाय गर्दै आएका लकडाउन अघि स्वदेश फर्किएका भारतीय नागरिक कञ्चनपुरका विभिन्न अवैध नाका भएर नेपाल भित्रिने क्रम बढेको छ, जसका कारण कोरोना भाइरस फैलिने खतरा बढेको भन्दै स्थानीय बासिन्दा त्रसित बनेका छन्। यहाँका जनप्रतिनिधिहरूले पनि यो कुरा बुझ्नुपर्छ। जो इन्डियनहरू आइराखेका छन् उनीहरूले गर्दा अब हामीहरू असुरक्षित छौँ। तपाईँ वीरगञ्ज विराटनगरको कुराहरू सुन्नमा आइएको छ कि त्यहाँ उद्योग धन्दाहरू धेरै छन्, इन्डियनहरू धेरै आएर अहिले ती मजदुरहरूबाट नेपालीहरू पनि सङ्क्रमण भएर अहिले चाहिँ कम्युनिटी सङ्क्रमण फैलिराखेको छ। ल यो त यहाँ देशी भन्दा यो कहाँ, यो त पहिलेदेखि यहीँ थियो, यो त बेलौरी थियो, यो त धनगढी थियो, यो त वहाँदेखि आएको भन्ने यस्ता किसिमका बहानाहरूले चाहिँ ती इन्डियन नागरिकहरूलाई चाहिँ हाम्रो यतातिर राखिने खालको गरिएको छ क्या। अवैध रूपमा नेपाल प्रवेश गरेका भारतीय नागरिक क्वारेन्टिनमा नबसी सोझै काममा फर्किने गरेका छन्। बजारको व्यापार व्यवसाय सबै खुलेका बेला स्वास्थ्य परीक्षण बिना रोजगारीका लागि भारतका विभिन्न ठाउँबाट अवैध रूपमा नेपाल भित्रिएका भारतीय नागरिकका कारण झनै सङ्क्रमण समुदायमा फैलिने जोखिम बढेको छ। लकडाउन भइसकेपछि त्यति बेला उहाँहरू घर जानुभएको र अहिले यति बेलाको बेलामा चाहिँ आएका ती व्यक्तिहरू पनि आउनु भएको छ र त्यस्ता व्यक्तिहरूलाई हामीले तुरुन्तै अब यहाँबाट चाहिँ उहाँहरूलाई आफ्नै सम्बन्धित ठाउँमा चाहिँ घरतिर अथवा उहाँ आफ्नै ठाउँतिर चाहिँ जानुहोस् भनेर हामीले आग्रह गरिरहेका छौँ र त्यही भएर हामीले पठाउनुपर्छ। त्यसरी चाहिँ उहाँहरूलाई जताभावी रूपमा चाहिँ आउन दिनु चाहिँ हुँदैन। भारतको पीलीभीत, उधमसिंह नगर र चम्पावत जिल्लाबाट रोजगारीका लागि भारतीय नागरिक नेपाल आउने गरेका छन्। कञ्चनपुरको दक्षिणी क्षेत्रको पुनर्वासदेखि ब्रह्मदेवसम्म भारतसँग सीमा जोडिएको करिब 140 किलोमिटर खुल्ला सीमाबाट भारतीय नागरिक लगातार नेपाल भित्रिरहेका छन्। भारतमा कोरोना भाइरसको सङ्क्रमण भयावह रूपमा फैलिँदै गएका बेला यसरी खुल्ला सीमाबाट अवैध रूपमा भित्रिने भारतीय नागरिकलाई रोक्न र अनिवार्य क्वारेन्टिनमा राख्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। महामारी अझै कायमै रहेकाले अवैध बाटो भएर आउनेलाई क्वारेन्टिनमा राख्न जरुरी छ। यसका लागि प्रदेश सरकार, स्थानीय तह, प्रशासन सबै जागरुक बनाऊ र निगरानी बढाऊ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कपिलवस्तुको कृष्णनगर भन्सारबाट नक्कली कागजातहरू पेश गरेर कृषि उपजका गाडीहरू भित्रिरहेका छन्। मालवाहक गाडीहरूलाई आवश्यकताका आधारमा मात्रै तौलमापन गर्ने गरिन्छ। व्यापारी र एजेन्टको प्रभावमा प्रज्ञापन पास हुँदा कृष्णनगर नाकाबाट राज्यले धेरै राजस्व गुमाइरहेको छ। भारतको लखनऊबाट काठमाडौँका लागि आँप लिएर आएको यो गाडी गएको शनिबार बिहान 9:30 को समयमा कृष्णनगर भन्सार कार्यालयबाट नेपाल प्रवेश गर्यो। यसरी तरकारी र फलफुलका गाडी शनिबार दिउँसोसम्म 15वटा भित्रिए। नजिकका जिल्लाहरूमा भारतीय गाडीहरूबाटै ढुवानी हुँदो रहेछ। बाँकी जिल्लाका व्यापारीहरूले नेपाली गाडीमा पल्टी गरेर लाने रहेछन्। अन्य आवश्यक कागजी प्रक्रियाहरू नेपालमा गाडी नआउँदै एजेन्टहरूले मिलाउने रहेछन्। व्यापारीले बनाएको बिलको आधारमा भन्सारले अरू केही नहेरी यी गाडीहरू दिउँसो 2:30 को समयमा जाँचपास गर्यो। शनिबार विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइहरू बन्द हुन्छन्। विषादी जाँच नहुने भएपछि कुनै पनि नाकाबाट तरकारी तथा फलफुलहरू नेपाल भित्रिँदैनन्। तर शनिबार नै भारतबाट आयात भएका कृषि उपजहरू उसै दिन भन्सार पास कसरी सम्भव भयो? होइन, त्यो त नहुनु पर्ने। हेरौँ म अब के छ यस विषयमा, होइन म पनि भेरिफाई गर्छु यो विषयमा। यो खास प्रक्रियामा चाहिँ को समावेश हुनुहुन्छ? खास को? यो जाँचगिर भन्छन्, जाँचगिर भन्सार अधिकृतहरू हुन्छन्। यसमा चाहिँ भन्सारका कर्मचारी नभइकन चाहिँ यो सम्भव छैन। सम्भव छैन। भन्सारमा कृषि उपजका गाडीहरू भित्रिएपछि जाँचकीले आयात भएका सामानहरूको नमुना सङ्कलन गरी सिल गरेर विषादी मापनका लागि प्रयोगशालामा पठाउनु पर्ने हो। तर शनिबार नेपाल प्रवेश गरेर जाँचपास भएका गाडीहरूले प्रयोगशालाबाट शुक्रबार स्वस्थकर प्रमाणपत्र बनाएको कागज पेश गरेका छन्। यो बारे बुझ्न बुटलमा रहेको प्रयोगशालामा म आउँदा यी पेश गरेका कागजहरू नक्कली भएको प्रमाणित भयो। भन्सारबाट प्रयोगशाला आएका नमुनाहरूमा पनि सिल गरेको पाइएन। विभिन्न किसिमको अक्षरहरूले लेखेको देखियो पहिलो कुरा। दोस्रो कुरा दर्ता र चलानी नम्बर चाहिँ एउटै लेखेको देखियो हजुरले देखाएको डकुमेन्टमा। अनि अक्षरहरूको हामीले चाहिँ प्रतिवेदन दिँदा सबै हामी 2 जना स्टाफले नै लेखेर दिने गरेको प्रतिवेदनमा अरूले चाहिँ केयरमेट गरेर लेखेको अक्षरहरू देखियो त्यसमा।
त्यस कारणले गर्दा त्यो चाहिँ डकुमेन्टहरू चाहिँ केयरमेट गरेर बनाएको हाम्रो यहाँ रेकर्डसित पनि मिलान गर्दाखेरि मिलान नभएको हुनाले त्यो डकुमेन्ट चाहिँ किर्ते गरेर बनाएको देखिएको छ। हामीले घडी कृष्णनगर त्यहाँ जान सकिन्न हैन, अनि हामीले एजेन्टलाई अब ठौटी दिएर लेखेर दिइहाल्छौँ, अब उसले पास गरेर पठाइदिन्छ। पेश गरेका कागजमा सामान्य नागरिकले पनि गल्ती छुटाउन सकिने त्रुटिहरू छन्। दैनिक 100 बढी मालवाहक गाडीहरू भित्रिने यो नाकामा सामानहरूको तौल आवश्यकताका आधारमा मात्रै नापिन्छ। व्यापारी र एजेन्टले बुझाएका कागजहरू हेरेकै भरमा जाँचपाँच हुँदा ठुलै रकमको राजस्व गुमेको हामी अनुमान गर्न सक्छौँ। थुप्रै ठाउँमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले गाडीहरू चेक जाँच पनि गर्छन्। भन्सार, प्रयोगशाला र सुरक्षा निकाय सबैको सुरक्षा रेखा तोडेर के एउटा गाडी मिलेमतो बिना नेपाल प्रवेश गर्न सक्छ होला? प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, कृष्णनगर नाका, कपिलवस्तु। आवश्यकताका आधारमा मात्रै कृषि उपजका मालवाहक गाडी प्रवेश गराइनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @KTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। 4 महिनादेखि सुनसान रहेका चितवनको पर्यटकीय नगरी सौराहा बिस्तारै लयमा फर्कन थालेको छ। सरकारले लकडाउन 15 गतेदेखि होटल खोल्ने निर्णय गरेसँगै सौराहाका होटल तथा रेस्टुरेन्ट खोलिएका छन्। व्यवसायीहरू पर्यटन क्षेत्रलाई चलायमान बनाउन अग्रसर भए पनि पर्यटकको चहलपहल भने तत्काल नबढ्ने देखिएको छ। पर्यटकीय नगरी सौराहाका होटल तथा रेस्टुरेन्टका ढोकाहरू खुलेका छन्। पर्यटकको स्वागत सत्कारका लागि सरसफाइ र रङरोगन गरेर होटल तथा रेस्टुरेन्टलाई चिट्टक्क पारिएको छ। सीमित कर्मचारी राखेर भए पनि व्यवसाय सञ्चालनमा आएपछि व्यवसायको मुहारमा समेत केही चमक देखिएको छ। अहिले तत्कालै त हामीले होटल खोलेर पर्यटक आइहाल्ने अवस्था छैन। अब उहाँहरूको हाम्रो बुकिङ त्यस्तो पनि छैन। तथापि हामीले होटल खोल्यौँ है भनेर सन्देश दिँदाखेरि चाहिँ अब आन्तरिक पर्यटक आउने चाहिँ क्रम बढ्छ भन्ने हाम्रो चाहिँ आशा हो। सरकारले जहिलेबाट अब चाहिँ पर्यटन व्यवसाय लगायत अरू अन्य व्यवसायहरू सुरु गर्न मिल्छ भनेर निर्णय गर्यो, तहिलेदेखि चाहिँ हामीले सम्पूर्ण तरिकाले आफ्नो सबै गार्डनहरू, रुमहरू, पुलहरू हामीले चाहिँ पर्यटकलाई दिन सक्ने सुविधा जेबाट दिन सकिन्छ ती कुराहरू तयार गरेका छौँ हामीले। सरकारको निर्देशन बमोजिम व्यवसायीले सुरक्षा सावधानी अपनाएका छन्। क्षेत्रीय होटल सङ्घ सौराहाले पनि 7 बुँदे निर्देशन दिएर मात्रै होटल खोल्न आग्रह गरेको छ। चैतदेखि नै सुनसान बनेको सौराहामा पर्यटकलाई आकर्षण गर्न व्यवसायीले होटल तथा रेस्टुरेन्टमा 10 देखि 50% छुटको घोषणा समेत गरेका छन्। तर तत्काल विदेशी पर्यटक आउने सम्भावना नभएकोले आन्तरिक पर्यटकलाई सौराहा घुम्ने वातावरण सरकारी तहबाट पनि हुनुपर्ने उनीहरूको माग छ। मैले यहाँ आएर खाना खाने जुन पर्यटकहरू हुन्छ उहाँहरूलाई चाहिँ मैले खानामा 20% डिस्काउन्ट दिएको छु भने ड्रिङ्कमा 15% दिएको छु र रुममा पनि उहाँहरूलाई मैले छुट दिएको छु। जुन 50% छुट दिएको 50% दिएको छु उहाँहरूलाई। अब हामीले चाहिँ सम्बन्धित निकायमा मन्त्रालयमा यो राष्ट्रिय निकुञ्जभित्र जुन एउटा टिकट लिनुपर्छ भित्र जाने मान्छेहरूलाई, त्यो टिकट कमसेकम एउटा टिकटले 2 दिनको चाहिँ अथवा 3 दिनको चाहिँ प्रवेश पाउने खालको सुविधा भयो भनेदेखि 1 रात बसेर जाने टुरिस्टहरू 2 रात बस्ने 3 रात बस्ने हुन्छ। वन्यजन्तुको अवलोकन, घुमफिर र जङ्गल सफारीका लागि प्रख्यात सौराहामा 100 भन्दा बढी होटल र 50 भन्दा बढी सुविधायुक्त रेस्टुरेन्ट रहेका छन्। कोरोना महामारी र लकडाउनका कारण 4 महिनादेखि बन्द रहेको व्यवसायलाई पुरानै अवस्थामा फर्काउन व्यवसायीले अहिले थप लगानी गर्नु परेको छ। तर होटल खोल्न पाउँदा व्यवसायी जति खुसी देखिएका छन् त्यति नै चिन्ता पर्यटक नआउँदा खर्च धान्न नसकिने हो कि भन्ने पनि देखिन्छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन। लामो समयको लकडाउनपछि पर्यटन क्षेत्रलाई सुचारू गर्न व्यवसायीहरू उत्साहित नहुनु स्वाभाविकै हो, किनभने भाइरसको प्रकोप कायमै रहेकाले पर्यटक भित्रने सम्भावना न्यून छ। तर पनि सावधानीपूर्वक व्यवसाय सञ्चालन गर्न आवश्यक छ। पाँचथरको हिलिहाङ गाउँपालिका वडा नम्बर 6 को जङ्गलमा एउटा छाप्रो छ। त्यो छाप्रोमा वर्षौंदेखि 9 जनाको एउटा परिवार दुःख र कष्टका साथ बस्दै आएको छ। 4 छोराछोरीमा बौद्धिक अपाङ्गता भएपछि परिवार झन समस्यामा परेको छ। बिर्खबहादुर हाङसरुम्बाको परिवारमा उनी र उनकी श्रीमतीसँगै 7 जना छोराछोरी छन्। समुदायसँग बालबालिका हेलमेल नभएर मान्छे देख्न साथ भाग्ने र लुक्ने गर्छन्। बिर्खबहादुर प्राय गाउँतिरै बस्ने भएकाले बालबालिकाको पालन पोषण गर्ने जिम्मेवारी आमाकै काँधमा छ। त्यही नानी अब ऊ त अब कहिले ल्याउँछ कहिले ल्याउँदैन, मैले ल्याउँदा मात्रै ऊ त कहाँ कहिले के गर्छ, उसले त 101 जान्छ, म मात्रै भन्नु।
खान बस्न समेत समस्या भएकाले स्थानीय सरकारले सहयोग गर्नुपर्ने शान्ति हाङसरम्बाको माग छ। मौलिक हकका रूपमा रहेको अनिवार्य र निशुल्क शिक्षा लिन यी बालबालिकाले पाएका छैनन्। परिवारको हिसाबले अत्यन्तै नाजुक। अब जेठो छोरो अपाङ्ग छ, बाँकी काइलो र अन्तरे पनि अपाङ्ग हुन्। अनि जेठी छोरी पनि खासै खुलेर छैन, त्यो पनि अपाङ्ग नै हो। बाँकी अन्य सामान्य बोली आउनेछन्। हाङसरम्बा दम्पतिका 7 छोराछोरी मध्ये 16 वर्षीय जेठो छोरो सुस्त मनस्थितिका छन् भने 10 वर्षीय काइलो र 8 वर्षीय अन्तरे बोल्न सक्दैनन्। यस्तै 14 वर्षीय जेठी छोरी पनि प्रष्टसँग बोल्न सक्दिनन्। छाप्रामा एक दानु अन्न सञ्चित छैन। यतिका छोराछोरी र आफ्नो गुजारा शान्तिले आधा घण्टा टाढा रहेको गाउँमा गएर बनिबुतो गरेकै भरमा चलाइरहेकी छिन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, हिलियाङ गाउँपालिका, भारपा 5 थर। कमजोर आर्थिक अवस्था, त्यसमाथि परिवारका सदस्यहरूमा बौद्धिक अपाङ्गता हुनु आफैमा दुःखद छ। हामी सबैले सकेको सहयोग गरौँ। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। फलफुल तथा जडीबुटीका बिरुवा उत्पादनमा अग्रणी जिल्लाको रूपमा चिनिन थालेपछि सल्यानमा बिरुवाको माग बढ्दै गएको छ। उत्पादित बिरुवाको माग देश विदेशमा बढ्दै गएको हो। थोरै मेहनत र लगानीमा गर्न सकिने व्यवसाय भएकाले स्थानीयवासी यही पेसामा आकर्षित भएका छन्। लामो समय राजनीतिमा बिताएका बाक्सो नगरपालिकाका टीकाराम ओली 4 वर्षदेखि बिरुवाको व्यावसायिक उत्पादनमा लागेका छन्। थोरै क्षेत्रफलबाट व्यवसाय सुरु गरेका उनले अहिले 5 रोपनीमा नर्सरी बनाएका छन्। बिरुवा रोपेर वर्षमा 10 लाख कमाइ हुने गरेको ओलीको भनाइ छ। आम्दानी हाम्रो यो वर्ष 8-10 लाख रुपियाँ बचत हुन्छ खर्च घटाएर। बागचौरकै खोरबारीका लोकबहादुर डागे स्थानीय नेता हुन्। राजनीतिसँगै बिरुवा उत्पादनमा लागेका उनको परिवार धान्ने बाटो यही हो। यस वर्ष 65,000 बिरुवा बेचेर 7 लाख आम्दानी गरेका उनले व्यवसायलाई विस्तार गर्दै लगेका छन्। ओली र डाँगी मात्रै होइनन्, बागचौरका अधिकांशको मुख्य पेसा नै जडीबुटी र फलफुलका बिरुवा उत्पादन तथा बिक्री वितरण नै हो। मेरो पनि 7 लाख जति आम्दानी व्यक्तिगत रूपमा अहिले नर्सरीबाट भएको छ र हाम्रो यो गाउँमा पनि अब यो टोटल यो हाम्रो गाउँमा मात्रै पनि 50 लाख जति नर्सरीबाट आम्दानी गरेका छन् किसानहरूले। फलफुलमा सुन्तला, कागती, अनार, हलुवाबेद र जडीबुटीमा टिमुर, ओखर, रिठा लगायतका बिरुवा उत्पादन गरिन्छ। जडीबुटी र फलफुलका 28 लाख बिरुवा उत्पादन भएको सल्यानमा यस वर्ष 5 करोड 60 लाखको कारोबार भएको छ। बिरुवाहरूबाट यसको बिरुवाको जुन चाहिँ बिक्री मूल्य र कृषकहरूले गरेको कारोबारको हेर्दाखेरि 5 करोड 60 लाख बराबर जाने कृषकहरूले जाने आम्दानी लिनुभएको छ। बिरुवा मात्र होइन, यहाँका किसानले सिजन अनुसार फलफुलबाट समेत आम्दानी गर्छन्। थोरै लगानी र मेहनतबाट राम्रो आम्दानी हुने भएकाले कोरोना महामारीका कारण रोजगारी गुमाएर घर फर्केका युवा पनि बिरुवा उत्पादनमै लाग्न थालेका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, बागचौर, सल्यान। जडीबुटी र फलफुलका बिरुवा उत्पादन तथा बिक्री वितरणले धेरैलाई आत्मनिर्भर उन्मुख बनाएको छ, जुन आफैमा सुखद छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। प्रदेश विशेष